सम्पूर्ण वडाजीहरु कार्यपालिका सदस्यजीहरु हाम्रो कमलदार नगरपालिकाको अतिरिक्त प्रमुख तथा शासकीय अधिकारीज्यू इलाका प्रहरी कार्यालयका प्रमुखज्यू नगरपालिकाको यो कार्यक्रम अन्तर्क्रिया कार्यक्रम अघिका सम्पूर्ण पालिका अन्तर्गतका कर्मचारीहरू हाम्रो नेपाल प्रहरीको यो सुरक्षाकर्मीहरू अझ महिला सुरक्षाकर्मीज्यूको पनि उपस्थित भएको छ र सम्पूर्ण उपस्थित महानुभाव यो महिला हिंसा विरुद्धको 16 दिने कार्यक्रमको आज 15 दिनमा हामी आइपुगेका छौँ। हामीले यो कार्यक्रम भोलि गर्ने विचार गरेका थियौँ तर भोलि हाम्रो नगरसभाको आयोजना गरिएकोले यो कार्यक्रमलाई आजै हामी गर्न गइरहेका छौँ र यो लैङ्गिक हिंसाका विषयमा हाम्रो कमलदार नगरपालिकाको इलाका प्रहरी कार्यालयका प्रमुखज्यूले धेरै कुरा बताइसक्नु भएको छ। उहाँको कुराबाट धेरै कुरा यहाँ उपस्थित महानुभावहरूले बुझिसक्नु भएको छ र हिंसा धेरै प्रकारका छन् र यसमा अलिकति हाम्रो सामाजिक परिवेशको कारणले कतिपय हिंसाहरू सार्वजनिक हुन सकेका छैनन् र हिंसा भन्दाखेरि हामी के बुझ्छौँ भने यो पुरुषबाट महिलाहरूमाथि भइरहेको छ भन्ने बुझ्छौँ। तर अहिले अलिकति यो ग्रामीण क्षेत्रमा त होइन, सहरी क्षेत्रमा महिलाबाट धेरै पुरुषहरू पनि पीडित छन्। पुरुष महिलाबाट पनि लैङ्गिक हिंसा भइरहेको छ, पुरुषका माथि भइरहेको छ। त्यसैले लैङ्गिक हिंसा निवारणका लागि हामीले अलिकति हाम्रो सामाजिक परिवेशमा केही परिवर्तन ल्याउन आवश्यक देखेको छु मैले र त्यसका लागि अहिले शिक्षित वर्गहरू हाम्रो समाजमा शिक्षित भन्दा अर्धशिक्षित वा अशिक्षित समुदायमा बढी हिंसा भइरहेको छ र महिलाहरू शिक्षित महिलाहरूले आफूमाथि भएको हिंसा वा अत्याचारका बारेमा त्यो घटनाका विषयमा अलि उजागर गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। तर अशिक्षित समुदायमा धेरै हिंसाहरू दबिएर बसेको छ, सार्वजनिक हुन सकिरहेको छैन र अहिले खास गरी मैले अलिकति समस्या के देखिरहेको छु भने तपाईँ हामीले अलिकति बुझ्नुपर्ने यो किशोर अवस्थामा जुन हाम्रो छ नानी बाबुहरू उहाँहरूको विषयमा अलिकति हामी सजग हुनुपर्ने अवस्था छ। अघि जस्तो हाम्रो यो इन्स्टिट्युट साहबले धेरै कुरा बताउनु भएको छ, यो इन्टरनेटका कारणले धेरै हिंसा भइरहेको छ, हामीले त्यतातिर ध्यान दिन सकिरहेका छैनौँ र अहिले मैले देखिरहेको छु हाम्रो समाजमा हामी सबैले यो अनुभूत गरेको विषय हो, 10 वर्षको बच्चा पुगेपछि उसलाई मोबाइल अति आवश्यक भइसक्यो। मोबाइल दिनै पर्छ, मोबाइल दिएन भने घरमा त्यो बच्चाले घरमा विद्रोह गर्छ, झगडा गर्छ आमबाउसँग अनि घरमा धेरै बच्चाले सतन थालेपछि अनि मोबाइल हामीले उपलब्ध गराइदिन्छौँ र त्यो बच्चाले मोबाइलको प्रयोग सही गरेको छ कि ठिक गरेको छ कि बेठिक गरेको छ त्यतातिर हाम्रो ध्यान पुग्न सकिरहेको छैन र त्यसैले यो उसले अश्लील कुराहरू हेर्छ मोबाइलमा र उसको मानसिकता नै यो अलिकति यो आपराधिक मानसिकता बन्छ। त्यसैले अहिले साना साना बच्चाहरूलाई बच्चा अलि रोयो भने बच्चाले खाना खान मानेन भने मोबाइल दिने चलन देखिरहेको छु मैले। मोबाइल दिएपछि उसले मोबाइल हेर्छ अनि खाना खान्छ, पछि उसलाई लत पर्छ। हेर्नुहोस्, मोबाइल नभई खाना नखाने हुन्छ अनि मोबाइल नभई स्कुलै नजाने हुन्छ। अहिले त 8-10 वर्षका बच्चाले आमबाउले मोबाइल नदिएकै कारणले 2 महिना अगाडि टिकापुरमा एउटा घटना घटेको छ, सुसाइड गरेको छ बाथरुममा गएर। त्यो टाईले सुसाइड गरेको छ, हेर्नुहोस्, आफूले लगाउने युनिफर्मको टाईले झुन्डिएर बच्चा मरेको छ, त्यस्तो अवस्था छ। त्यसैले हामीले हाम्रो नानी बाबुहरूलाई यो मोबाइल सकेसम्म मोबाइल प्रयोग गर्न दिनु हुँदैन, दिइहाल्यो भने अति आवश्यक प्रयोजनको लागि दिने र त्यसमा हामीले अलिकति विचार गर्नुपर्ने परिस्थिति आएको छ। समाज अहिले यो नराम्रो बाटोतिर अग्रसर हुँदैछ, त्यसैले यसलाई हामीले रोकथाम गर्ने जिम्मेवारी तपाईँ हामी सबैको, यसमा हामीले प्रयत्न गर्नुपर्छ। अझ अघि पनि यहाँ कुरा आएको छ, इन्स्पेक्टर साहबले भन्नुभएको छ यो हिंसामा खास गरी अहिले यो हाडनाता करणी पनि भइरहेको छ। धेरै हामीलाई जानकारी हुँदैन हाम्रा छोराछोरीहरू को कस्तो व्यवहार छ, आनी बानी छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ। अझ मैले के देखिरहेको छु भने गाउँको तुलनामा बजार क्षेत्रका बच्चाहरू धेरै बिग्रेका छन्, नानी बाबुहरू अलिक कुलतमा छन् र यो सेवन जस्तो लागु पदार्थ सेवन गर्ने, मदिरा सेवन गर्ने, धुम्रपान पनि सेवन गर्ने यस्तो देखिन्छ र गाउँमा त्यति साह्रो छैन, बजार क्षेत्रमा अझ बढी विकृति छ, बिग्रेको छ। हाम्रो समाज अहिले पनि अन्धविश्वासले
र अज्ञानताले यो हाम्रो समाज अहिले त्यो कुरामा जकडिएको छ यसबाट हामीले समाजमा अझ बढी हामीले जनचेतना फैलाउनु पर्ने देखिन्छ जनचेतनाका कार्यक्रम राख्नु पर्छ इन्स्टिट्युट साहबले अहिले यो महिला हिंसा विरुद्धको स्वर दिने अभियानमा उहाँले धेरै राम्रो काम गर्नुभएको छ मैले अस्ति पनि देखेको थिएँ कमलदारमा त्यो ब्यानर लगेर माथि बजार क्षेत्रमा पनि उहाँले फोटो खिचाउँदै सबैलाई जानकारी गराउँदै गर्नुभएको छ र त्यसैले यो नेपाल प्रहरीले जस्तो इन्स्टिट्युट साहब अलि जागरूक हुनुहुन्छ अलिकति केही गर्नुपर्छ यो समाजलाई अलि रूपान्तरित गर्नुपर्छ भन्ने उहाँको आफै स्वतस्फूर्त लाग्नुभएको छ त्यसै गरी हामीले समाजमा हामी जनप्रतिनिधिहरू नागरिक आम नागरिकहरू हाम्रो चाहिँ कर्मचारीहरू शिक्षकहरू सबैले यस्ता कुरामा ध्यान दियौ भने समाजमा केही न केही परिवर्तन हुन्छ परिवर्तन हुनको लागि आजको आजै हुँदैन आजको भोलि हुँदैन आजको पर्सि हुन सक्छ आजको भोलि नहुन सक्छ त्यसैले अलिकति धैर्यता पनि चाहिन्छ प्रयत्न गर्नुपर्छ र आज यहाँ चाहिँ मैले देखेको छु खास गरी यो किशोर किशोरीहरूलाई बढी उपस्थिति देखेँ महिलाहरू देखेको छु अझ हाम्रो यहाँ नेपाल प्रहरीको महिला सुरक्षाकर्मी आउनुभएको छ र प्रहरीकोमा अहिले महिला सेल छ यो महिलाहरू हिंसामा परेकाहरूलाई महिला सेलमै जाने व्यवस्था छ उनीहरूले निर्धक्क साथ एउटा महिलाले अर्को महिलासँग प्रहरी सुरक्षाकर्मी हुनुहुन्छ उहाँसँग खुलेर आफ्नो समस्या बताउन सक्नुहुन्छ तपाईँहरू महिला पनि समस्या हो भने हाम्रो इलाका प्रहरी प्रमुखको ज्यूसँग उहाँ पुरुष हुनुहुन्छ उहाँसँग भन्न अलिकति लाज लाग्ला गाह्रो होला त्यो परिस्थितिमा हाम्रो महिला सुरक्षाकर्मी हुनुहुन्छ उहाँले आफ्नो समस्या बताउनु भयो भने कुराहरू बाहिर आउँछ र अनि यो पीड़कले न्याय पाउँछ पीड़ितलाई दण्ड हुन्छ जरिवाना हुन्छ त्यस्तो कुरामा अलि बढी सजग रहन पनि म सबै महिला दिदीबहिनीहरूले हार्दिक अनुरोध गर्दछु र यो जे जति आज हामीले सिकेका छौं हाम्रो चाहिँ के छ भने यस्ता कार्यक्रममा आउँछौ अन्तर्क्रियामा आउँछौ सहभागी हुन्छौ बडो रुचिपूर्वक सबै कुरा जानेका सिकेका हुन्छौ हल बाहिर निस्किन्छौ हामी त्यो व्यवहारमा आफूलाई त्यो रूपान्तरित गर्दैनौ व्यवहारमा परिवर्तन गर्दैनौ अनि जहाँको तही हुन्छौ त्यसैले सिकेका कुरालाई सकेसम्म हामीले व्यवहारमा उतार्ने प्रयत्न गर्नु पर्छ भन्दै म यो महिला हिंसा विरूद्ध यो स्वर दिने अभियानको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यसमा आज हाम्रो इलाका प्रहरी कार्यालयको प्रमुखज्यूले अघि यो भिडियो अडियो मार्फत धेरै कुराको जानकारी गराउनुभयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु हवस् कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु हवस् धन्यवाद धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि कमलाजा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई यसभन्दा पछाडि यी लैंगिक हिंसा विरूद्धको सोह्र दिने अभियानको अवसर पारेर समविकास नेपालले साँखे बगरमा आयोजना गरेको महिला भलिबल प्रतियोगिता खेलमा कमल बजार नगरपालिकाको टीमले प्रथम स्थान हासिल गरेको छ म यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई पनि दिन चाहन्छु र यो कार्यक्रममा हृदयदेखि स्वागत पनि गर्न चाहन्छु र यस कार्यक्रम भलिबल खेल क्षेत्रका प्रशिक्षक धीरज बहादुर राउत सरलाई म आशन्दरणका लागि पनि अनुरोध गर्दछु यसै गरी व्यवस्थापक रामबहादुर विश्वज्यूलाई पनि म आशन्दरणका लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण खेलाडी बहिनीहरू कमलबजार नगरपालिकाको शान उहाँहरूलाई पनि म आफ्नो ठाउँमा चाहिँ आशन्दरणका लागि हार्दिक अनुरोध गर्दछु र हामीले यही सोह्र दिने अभियानकै अवसर पारेर हिजो मात्र उहाँहरू साँखे बगरमा समविकास नेपालको भलिबल प्रतियोगिता महिला भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गरेर आउनुभएको छ उहाँहरूलाई हामी कमल बजार नगरपालिकाले सम्मान गर्ने कार्यक्रम राखेका छौं आज यही लैंगिक हिंसा सम्बन्धी सोह्र दिने अभियान कार्यक्रम अन्तर्गत म सम्मानका लागि उहाँहरू सम्पूर्णलाई अगाडि आइदिनका लागि म अनुरोध गर्दछु र उहाँहरूलाई सम्मान गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु खेलाडी बहिनीहरू विमला विष्ट जयन्ती चलाउने देवकला विष्ट शान्ति राउत मीना राउत रमिला विष्ट सरस्वती विष्ट हुन्छ आसनगरणका लागि प्रेम बहादुर बोरा ज्यूलाई पनि म आसनगरण गर्दिन अनुरोध गर्दछु त्यति बेला सम्मान कार्यक्रम भइराखेको छ समविकास नेपालले आयोजना गरेको महिला भलिबल प्रतियोगितामा कमल बजार नगरपालिकाको टिमले प्रथम स्थान हासिल गरिसके पश्चात आज पालिकाले सम्मान कार्यक्रम राखेको छ र देख्न सक्नुहुनेछ प्रशिक्षक हुनुहुन्छ कमल बजारको टिमको
तपाईंको माझमा हामी लाइभमा छौँ एउटा महत्त्वपूर्ण इभेन्ट छ निकै नै खुसीको क्षण पनि हो यो तमलोजा नगरपालिकाले एउटा प्रतियोगितामा प्रथम स्थान हासिल गरिसके पश्चात पालिकामा नगर प्रमुखले खेलाडीलाई सम्मान गरिराख्नु भएको छ दोस्रो लाउड आएर टिका लगाएर एउटा निकै नै महत्त्वपूर्ण इभेन्ट हो र खेलाडीहरूलाई सम्मान पनि गर्नुपर्छ उनीहरूको अथक प्रयास मेहनतले प्रतियोगिता चाहिने खेलाडीहरूलाई सम्मान भइराखेको दृश्य त्यति बेला देश विदेशमा हेरिरहनु भएको छ निकै नै कमलोचा नगरपालिकाका आम नगरवासीहरू खुसी पनि हुनुहुन्छ खेलकुदको टिमलाई नगर प्रमुखले त्यति बेला सम्मान गरिराखेको दृश्य देखिराख्नु भएको छ सम्मानको कार्यक्रम सकिएको छ अब हामी फोटो सेसनमा आउँछु यो लाइभलाई चाहिँ टुङ्गे है मैले